हजुरलाई स्वागत छ. यहाँ तीन वर्षसम्म आइसक्नु भयो होइन, यो बिचमा तपाईँलाई कस्तो लाग्यो हाम्रो सेवा नेपालमा चाहिँ कसरी पाउनुभयो अथवा यहाँ कस्तो भयो तपाईँको एउटा अनुभव सुनाइदिनुहोस् न हामीलाई. हजुर, मलाई चाहिँ जहाँसम्म लाग्छ यो हजुर सिटी एक्सप्रेस, यसले चाहिँ नेपालीहरूले जहाँसम्म लाग्छ यो सेवा सुविधा ब्याङ्किङ क्षेत्रमा विदेशमा रहेर केही अब पारिश्रमिकहरू पाएर जसरी जुन हिसाबले सुविधा पाएर यहाँबाट पठाउँदाखेरि पनि र उताबाट पाउँदाखेरि पनि जुन सुविधा पाउनु त्यो चाहिँ मैले यो सिटी मनी एक्सप्रेसबाट चाहिँ एकदमै दुःखसँग चाहिँ त्यो अनुभव गरेको छु, गरेको छु. उताबाट पैसा निकाल्दा पनि केही झन्झट छैन, यहाँबाट पठाउनको लागि पनि सरल सजिलो माध्यम लाग्यो मलाई. त्यसैले गर्दाखेरि रेगुलर रूपमा यहीँ आइराखेको छु. सेवा सुविधा अझै विस्तार गर्दै लाग्छ शुभकामना दिन चाहन्छु. विशेष गरी सरकारलाई चाहिँ एउटा सानो नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने नेपालीहरूले कुनै पनि भावनामा राष्ट्रको लागि श्रमिकहरूबाट विदेशी श्रमिकहरूबाट धेरै पारिश्रमिक श्रमिकहरू पारिश्रमिकबाट चाहिँ रेमिटेन्स धेरै उठाउने कार्य चाहिँ सकेसम्म कम गरोस् भन्न चाहन्छु. यो अनुरोध गर्छु नेपाल सरकारलाई, तपाईँहरूको सेवा र सुविधा लिइराख्नु हामीले पाइराखौँ. शुभकामना. धेरै धेरै धन्यवाद. तपाईँको यो अमूल्य सुझाव हामी सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछौँ र साथसाथै हजुर दुई तिनपल्ट आइसक्नु भयो, आशा छ आगामी दिनमा पनि हामीले यसरी राम्रो सेवा दिनेछौँ र हजुरको अरू साथीहरूलाई पनि भनिदिनु हुनेछ. हस् हस् धन्यवाद.